नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। एनभिटिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म सबिका श्रेष्ठको हार्दिक नमन। अब म तपाईहरूलाई भगवान शाक्यमुनि गौतम बुद्धको जीवनी वाचन गरेर सुनाउँदैछु। यस पुस्तकका लेखक भिक्षु अमृतानन्द हुनुहुन्छ, साथै यसका अनुवादक श्री केशवलाल कर्मचारीज्यू हुनुहुन्छ। त्यसै गरी यस अडियो बुक बनाउनका लागि विशेष अनुरोध र आर्थिक सहयोग गर्नुहुने लन्डन निवासी युवा समाजसेवी तथा उपासिका अन्तिम तमुसोज्यूलाई एनभिटिभी परिवार हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। यस अडियो बुकको प्रायोजन नेपाल बुद्धिस्ट न्युजद्वारा गरिएको हो। अब हामी चतुर्थ खण्डको 17औं परिच्छेद वाचन गर्दैछौँ, जहाँ हामी अपरिहानीय धर्मदेशनादेखि परिनिर्वाणसम्मको चर्चा गर्नेछौँ। भगवान बुद्धले शासनधर भिक्षु, भिक्षुणी, उपासक तथा उपासिकाहरू तयार पारी संसारमा शान्ति धर्म प्रचार गरी जेतवन विहारमा 44औं वर्षावास बिताए। त्यहाँबाट पनि ठाउँ ठाउँमा धर्मोपदेश गर्दै राजगृहमा आई वेणुवनको कलन्दक निवासमा आएर आराम गरे। त्यस बखतमा भगवानको उमेर 80 वर्ष पुगिसकेको थियो। राजा अजातशत्रुले बच्चीहरूसित युद्ध घोषणा गर्ने कुरा सोचिरहेका थिए। भगवान वेणुवनमा आइपुगेका छन् भन्ने सुनेका अजातशत्रुले वत्सकार नामक एकजना ब्राह्मण महामन्त्रीलाई भगवान कहाँ गई बच्चीहरूको कुरा बुझेर आऊ भनी पठाए। त्यो ब्राह्मण भगवान भएको ठाउँमा गई सादर प्रणाम गरी एउटा आसन ग्रहण गरी बसे। भगवानले त्यस ब्राह्मणबाट अजातशत्रुको विचार वृत्तान्त सुनिसकेपछि यस प्रकारले आज्ञा गरे। ब्राह्मण, जबसम्म ती वज्जीहरूले मैले केही दिन अगाडि सारन्दत चैत्य स्थानमा बताएको 7वटा अपरिहानीय धर्म पालन गरिरहनेछन्, तबसम्म उनीहरूको परिहानी असम्भव छ, अर्थात् उनीहरूको कुनै प्रकारले हानि नोक्सानी हुने छैन। यो कुरा सुनि वर्षकार ब्राह्मणले भने, भगवान, यी 7वटा नियममध्ये एउटाको मात्र पालन गरिरहे पनि कुनै प्रकारको हानि हुने छैन भनेदेखि 7वटा नियम तिनीहरूले पालन गरिरहेका छन् भने अब भन्नु के नै बाँकी रह्यो र? यति भनी त्यो ब्राह्मण भगवानलाई वन्दना तथा प्रदक्षिणा गरी फर्के। वर्षकार ब्राह्मण फर्किसकेपछि भगवानले आयुष्मान आनन्दलाई भनी राजगृहमा रहेका सकल भिक्षु बन्धुहरूलाई त्यहाँ भेला गराए। सकल भिक्षुहरू जम्मा भइसकेपछि भगवान सभागृहमा गई धर्मासनमा बसी यस्तो आज्ञा गरे, भिक्षुगण, जुन बेलासम्म तिमीहरूले यो 7वटा अपरिहानीय धर्म राम्रोसँग पालना गरेर बसिरहनेछौ, त्यस बेलासम्म तिमीहरूको वृद्धि उन्नति बाहेक अवृद्धि तथा परिहानि हुने छैन। ती 7वटा अपरिहानी धर्महरू यिनै हुन्। 1. भिक्षुहरू बराबर एकत्रित भई जम्मा हुनु। 2. सबै एकत्रित भई भेला हुनु, सबै एकत्रित उठ्नु तथा सबै एकगठ भई काम कारबाहीमा लाग्नु। 3. तथागतले प्रज्ञप्त नगरेकोलाई प्रज्ञप्त नगर्नु, प्रज्ञप्त गरिराखेका शिक्षा नियमलाई नबिगार्नु तथा प्रज्ञप्त गरिराखेका शिक्षा नियमको पालना गर्नु। 4. तृष्णाको वशमा नपर्नु। 5. आफूभन्दा उमेरमा पाको भिक्षुहरूको गौरवादी मान सत्कार गर्नु तथा उनीहरूले भने बमोजिम गर्नु। 6. जङ्गलवासको अभिलाषा गर्नु। 7. स्मृतिवान भएर बस्नु र नआइसकेका शीलवान सब्रह्मचारीहरूको सुख कामना गर्नु। यी बाहेक अरू पनि 6वटा अपरिहानीय धर्महरू छन्। 1. सब्रह्मचारीहरू उप अगाडि पछाडि जहाँ तहीँ कायिक मैत्रीभाव राख्नु। 2.
सब्रह्मचारीहरू उप वाचसिक मैत्रीभाव राख्नु। 3. सब्रह्मचारीहरू उप मानसिक मैत्रीभाव राख्नु। 4. धर्मपूर्वक लाभ भएको चतुप्रत्यय वस्तु सब्रह्मचारीहरूमा बाँडिदिनु। 5. सब्रह्मचारीहरूसित समान रूपले शील पालन गर्नु। 6. सब्रह्मचारीहरूले जस्तै श्रेष्ठोत्तम सम्यक दृष्टि राखी बस्नु। यस प्रकारले भगवानले भिक्षुहरूलाई अनेक तरहले अपरिहानीय धर्मोपदेश गर्दै शील भनेको यस्तो हुनुपर्दछ, समाधि भनेको यस्तो हुनुपर्दछ, प्रज्ञा भनेको यस्तो हुनुपर्दछ, शीलको वृद्धि गर्दै लगेमा समाधिको फल महान भएर आउँछ, समाधि वृद्धि गर्दै लगेमा प्रज्ञाको फल महान भएर आउँछ, प्रज्ञा वृद्धि गर्दै लगेमा चित्त आश्रमबाट मुक्त हुन्छ भनी दयापूर्वक भिक्षुहरूलाई सम्झाइदिए। त्यसको केही समयपछि भगवान त्यहाँबाट राजगृह र नालन्दाको बिचमा रहेको अम्बलठिक नामक वनमा गए। त्यहाँ पनि भगवानले अनेक विध शील, समाधि तथा प्रज्ञाको बारेमा भिक्षुहरूलाई उपदेश दिए। त्यहाँबाट भगवान नालन्दामा पावारिक नामक आम्र वनमा गए। त्यहाँ पनि धर्मोपदेश गर्दै केही दिन बसी पाटली ग्रामतर्फ गए। त्यस ग्राममा रहेका उपासक उपासिकाहरूलाई अनेक प्रकारले धर्मोपदेश गरी तिनीहरूलाई स्वर्ग र मोक्षको बाटो देखाइदिए। त्यहाँबाट उनी कोटी नामक गाउँमा पुगे। त्यहाँ पनि आर्य शिलादिको बारेमा उपदेश दिई केही दिन त्यहाँ आराम लिई नादिक नामक गाउँमा गए। त्यहाँबाट वैशाली नगरमा पुगे। वैशाली नगरमा अम्बपालीको आम्रवनमा बसी भिक्षुहरूलाई जम्मा गराई स्मृतिवान भएर रहनु नै बुद्धहरूको अनुशासन हो भनी सतीपट्ठानको उपदेश गरे। त्यहाँ केही दिन व्यतीत गरी धेरै भिक्षुहरू साथमा लिई त्यहाँबाट बेलुव नामक गाउँमा गए। बेलुव ग्राममा पुगेपछि अनेक प्रकारले भिक्षुहरूलाई उपदेश दिँदै शास्ताले यस्तो आज्ञा गरे, भिक्षुगण, वर्षाकाल आइपुग्यो। अब तिमीहरू पनि आफ्ना आफ्ना मित्रहरू कहाँ, चिने जानेकाहरू कहाँ तथा विश्वासीहरू कहाँ गई वर्षवास गर्न जाऊ। म चाहिँ यही बेलुव ग्राममा नै वर्षवास गर्छु। भगवानको आज्ञा मानी सकल भिक्षुहरू वैशाली नगरको चारैतिर वर्षावास गर्न गए। भगवान बुद्ध चाहिँ त्यही बेलुव ग्राममा नै वर्षावास बिताउन बसे। भगवानको 45 तथा अन्तिम वर्षावास पनि यही हो। वर्षावास गरिरहेकै अवस्थामा शाक्यमुनि भगवानलाई ठुलो रोग लाग्यो। उनको सकल पीडालाई ध्यान बलले सही रहे। आखिरमा शारीरिक वेदनालाई ध्यान बलले नै दमन गरी आफ्नै वीर्य बलले रोग निको पारे। त्यसपछि एक दिन विहारको पछिल्लोतिरको एउटा रुखमुनि रहेको आसनमा बसिरहेका थिए। त्यही बेला त्यहाँ आयुष्मान आनन्द आई भगवान बिरामी हुँदा आफ्नो मनमा उत्पन्न भएको दुःख र शोकका कुराहरू भगवानलाई बताए। भगवानको अन्तिम उपदेश तथा अपवाद शून्य अभिलाषा उत्पन्न भएको कुरा पनि भने। अनि महाकारुणिक त्रैलोकाचार्य भगवानले आनन्द स्थवीरलाई आमन्त्रण गर्दै यस्तो आज्ञा गरे, आनन्द, अब मसित तिमीहरूले पाउनुपर्ने केही बाँकी रहेन। धर्मको विषयमा मसित गुरुमुष्टि भएको होइन। मैले बताउनु पर्ने कुराहरू जम्मै बताइसकेको छु। अब मेरो उमेर पनि 80 वर्षको भइसकेको छ। बुढो भइसकेको छु। मेरो शरीर जीर्ण भइसकेको छ। पुरानो थोत्रो गाडा जस्तो भइसकेको छु म। त्यसो हो तापनि आनन्द, जुन बेला तथागत समापत्ति ध्यानमा बस्छन् त्यस बेला उनको शरीरमा कुनै प्रकारको दुःखको अनुभव हुँदैन। तस्मात् आनन्द, अनन्य शरण भई आफ्नो द्वीप आफै भई आफ्नो शरण पनि आफै भई बस्ने कोसिस गर। धर्मद्वीप धर्म शरण भएर बस्ने प्रयत्न गर। अन्य शरण भएर बस्ने प्रयत्न नगर। एक दिन बिहान सबेरै पात्र चिवर धारण गरी वैशाली नगरमा भिक्षाटन गरी भोजन गरिसकेपछि आनन्द स्थवीरलाई साथमा लिई दिनको समय व्यतीत गर्न भगवान चापाल नामक वनमा गए।
त्यहाँ भगवानले आनन्द स्थवीरलाई आनन्द इच्छा गरे भने तथागतहरू ऋद्धिबलद्वारा कल्पान्तसम्म पनि बाँच्न सक्दछन् भनी 3 पटकसम्म आज्ञा गर्दा आनन्द स्थवीरले त्यसो भए भन्थे कल्पान्तसम्म रहनुहोस् त भनी प्रार्थना गर्न सकेका होइनन्। त्यसपछि भगवानले समयलाई बुझ भनी आज्ञा गरेपछि आनन्द स्थवीरले भगवानलाई वन्दना गरी त्यहीँको एउटा रुखमुनि गएर बसे। आनन्द गएको एकैछिनपछि वशवर्ती मार आई भगवानलाई प्रार्थना गरे, भन्थे चाँडै महापरिनिर्वाण हुनुहोस्। यसरी आएर मारले भगवानलाई यस्तो भनेको यसपटक मात्रै होइन, अगाडि पनि धेरै पटक मारले महापरिनिर्वाणको निम्ति प्रार्थना गर्न आएका थिए। त्यसबेला मारले भगवानबाट यस प्रकारले उत्तर पाएका थिए, हे मार, जुन बेलासम्म मेरो शासनमा धर्म बुझेका धर्मधर तथा शासनधर भिक्षु भिक्षुणी उपासक तथा उपासिकाहरू 101 समर्थवान हुँदैनन् त्यस बेलासम्म म परिनिर्वाण हुँदिन। त्यसकारण अब त्यो मार आई प्रार्थना गर्न थाले, भन्थे तपाईको शासनमा 101 समर्थवान भिक्षु भिक्षुणी उपासक तथा उपासिकाहरू भइसके, अब चाँडै परिनिर्वाण हुनुहोस्। त्यसपछि मारको प्रार्थना पनि भएको तथा पहिले पनि उनलाई वचन दिइराखिसकेको हुनाले फेरि कल्पान्तसम्म बस्नलाई पनि कसैले प्रार्थना नगरेको हुनाले भगवान तथागतले मारलाई आज्ञा गरे, आजको 3 महिनापछि तथागत परिनिर्वाण हुनेछु। यस प्रकारले मारलाई महापरिनिर्वाण हुने वचन दिई भगवानले आयु संस्कार छाडिदिए। त्यस बखतमा अति भयानक तरिकाले भूकम्प गयो। भूकम्प भएको देखेर आनन्द स्थवीर के कारणले भूकम्प भयो भनी भगवान बसेको स्थानमा गई भूकम्पको कारण सोधे। भगवानले यसरी आज्ञा गरे, आनन्द, भूमिकम्प हुने कारण 8वटा छन्। के हुन् भने 1. यो महापृथ्वी पानीमाथि प्रतिष्ठित भइरहेको छ। पानी हावामाथि प्रतिष्ठित छ। हावा आकाशस्थ छ। यस्तो समय आउँछ जुन समयमा बेसरी हुरी आई पानी चल्न थाल्दछ। पानी चलेपछि भूमिकम्प हुन थाल्दछ। 2. ऋद्धिवान श्रमण ब्राह्मण अथवा देवताहरूले पनि भूमिकम्प गराउन सक्दछन्। 3. बोधिसत्व दूषित लोकबाट ओर्ली स्मृतिपूर्वक मातृगर्भमा प्रवेश गर्ने समयमा पनि भूकम्प हुन्छ। 4. बोधिसत्व मातृगर्भबाट स्मृतिपूर्वक निस्कने समयमा पनि भूकम्प हुन्छ। 5. तथागतलाई सम्यक सम्बोधि ज्ञान अवबोध हुने बेलामा पनि भूकम्प हुन्छ। 6. तथागतले अनुत्तर धर्मचक्र चलाउने बखतमा पनि भूकम्प हुन्छ। 7. तथागतले स्मृतिपूर्वक आफ्नो आयु संस्कार छोड्ने बखतमा पनि भूकम्प जान्छ। र 8. तथागत अनुपादिशेष महापरिनिर्वाण हुने बखतमा पनि भूकम्प हुन्छ। आनन्द, यी 8 कारणले लोकमा भूकम्प हुन्छ। यीमध्ये यो चाहिँ भूकम्प मैले आफ्नो आयु संस्कार स्मृतिपूर्वक छोडेकाले भएको हो। आजको 3 महिनापछि मेरो परिनिर्वाण हुनेछ। भगवानको यस्तो कुरा सुनेर आनन्द स्थवीरले भगवानलाई कल्पान्तसम्म रहनुहोस् भनेर प्रार्थना गरे। अब पछि परिसक्यो भनी भगवानले स्वीकार गरेनन्। आनन्द स्थवीर अश्रुमुखी भई दुःख मानेको देखि भगवानले उनलाई अनेक प्रकारले संयोग र वियोगको उपदेश दिई बोध गराए। तदुपरान्त भगवान कुटागार शालामा गई आनन्द स्थवीरलाई भनी वैशाली नगरमा रहेका सकल भिक्षुहरूलाई जम्मा गराउन लगाए अनि तिनीहरूलाई आफूले अवबोध गरिराखेको 4वटा सती पठान सम्यक प्रधान, 4वटा ऋद्धिपात पञ्चेन्द्रिय पञ्चबल, सप्तपोथ्यक तथा आर्य अष्टाङ्गिक मार्गादि ज्ञानगुण धर्मको उपदेश दिँदै भगवानले भने, भिक्षुगण, संस्कार भनेको चीज नित्य कहिल्यै हुँदैन। यसको स्वभावै विनाश तथा अनित्य हुनु हो। त्यसकारण भिक्षुगण, तिमीहरू
अप्रमादी हो, कुनै कुरामा नभुली गुण धर्म सम्पादन गर्दै आफ्नो जीवन सुधार्ने कोसिस गर। आजको 3 महिनापछि मेरो परिनिर्वाण हुनेछ। यस्तो अपवाद दिइसकेपछि भगवानले फेरि आज्ञा गरे, म बुढो भइसकेको छु, मेरो आयु पनि अब धेरै छैन, तिमीहरूसँग छुट्टिने बेला नजिकै आइसकेको छ। प्रमादलाई छाडी तिमीहरू सिलवान हौ, स्मृतिवान हौ, सुसमाहित भई चित्तको रक्षा गर्ने प्रयत्न गर। जसले अप्रमादी भई विनय धर्मका लागि जन्म मरणको दुःखबाट छुटकारा पाउँछ, उही यस संसारको दुःखको बन्धनबाट पनि मुक्त हुन्छ। भगवान बुद्ध परिनिर्वाण भएर जाने भए भन्ने समाचार भिक्षुणी आश्रममा पनि पुग्यो। यो खबर सुनेका प्रजापति गौतमी हत्त न पत्त दौडदै गई आफू पनि परिनिर्वाण हुने इच्छा भगवानको समक्ष प्रकट गरिन्। भगवानले यिनी पनि अब 120 वर्ष पुगिहालिन् भनी परिनिर्वाणको वचन दिए अनि गौतमी महास्थवीरिणी अनेक ऋद्धि प्रतिहार्य देखाउँदै परिनिर्वाण भएर गइन्। त्यसपछि महास्थवीरिणी यशोधरा देवी पनि अपराध क्षमा मागी भगवानको वचन लिई नाना प्रकारले ऋद्धि प्रातिहार्य देखाउँदै परिनिर्वाण भएर गइन्। एक दिन बिहान सबेरै देवादिदेव शाक्य मुनिन्द्र भगवान बुद्ध पात्र चिवर धारण गरी वैशाली नगरमा भिक्षाटन गर्न गए। त्यसबेला आनन्द स्थवीरलाई यो तथागतको अन्तिम अवलोकन हो भनी आज्ञा गरी नगर अवलोकन गर्दै भण्ड नामक गाउँमा पनि गए। त्यहाँबाट भोग नामक नगरमा आनन्द चैत्य स्थानमा गए। त्यहाँ भिक्षुगणहरूलाई भेला गराई यस्तो आज्ञा गरे, भिक्षुगण, कुनै भिक्षुले पनि यो तथागतको धर्म हो, यो तथागतको विनय हो, यो मैले तथागतबाटै सुनेको हुँ भन्दैमा तिमीहरूले त्यसलाई तुरुन्त प्रशंसा अथवा निन्दा नगर्नु। पहिले त्यस कुरालाई सूत्र विनयादि धर्ममा मिलाएर हेर्नु। यदि मिल्ने रहेछ भने यो निश्चय पनि तथागतको धर्म तथा उपदेश हो भनी स्वीकार गर्नु। यदि मिल्ने रहेनछ भने निश्चय पनि यो तथागतको उपदेश होइन भनी त्यसलाई त्यागिदिनु। त्यस्तै फलानो स्थानमा बस्ने महासङ्घले भनेका, फलानो स्थानमा बस्ने धर्मधर स्थवीरले भनेका, फलानो स्थानमा बस्ने विनयधरले भनेको भनी जिद्दी गरे तापनि तुरुन्तै त्यस कुरालाई प्रशंसा अथवा निन्दा नगरी त्यस कुरालाई सूत्र विनयादि धर्ममा मिलाउँदा मिल्दछ भने निश्चय पनि यो तथागतको धर्म हो, विनय हो भनी स्वीकार गरी ग्रहण गर्नु। यदि मिल्दैन भने यो त तथागतको धर्म होइन, विनय होइन भनेर त्याग गर्नु। भगवान बुद्ध केही दिन त्यही बसी भिक्षुहरूलाई शील समाधि तथा प्रज्ञाको उपदेश दिइरहे। त्यसपछि पावा नामक नगरतर्फ प्रस्थान गरे। त्यहाँ उनी चुन्द नामक नकर्मी पुत्रको आम्रवनमा गएर बसे। भगवान बुद्ध त्यहाँ आएका छन् भन्ने खबर सुनि चुन्द नकर्मी पुत्रले भगवान प्रमुख सकल भिक्षु सङ्घलाई प्रणिताकार पूर्वक भोजन दान दिए। भगवानको अन्तिम भोजन यही थियो। त्यस आम्रवनबाट पनि भगवान ककुद नामक नदीको तीरमा पुगी स्नान गरे। त्यहाँबाट पनि हिरण्य नदी पारिस्थित कुशीनगरमा पुगे। त्यहाँ मल्ल राजाहरूका उपवर्तन नामक शालोद्यान एउटा थियो। त्यस उद्यानमा 2टा साल वृक्षको बिचमा आनन्द स्थवीरलाई भनी एउटा आसन बनाउन लगाए। त्यस आसनमा उत्तरतर्फ सिरान गरी भगवान सिंह शय्या गरी शयन गरे। त्यस मुहूर्तमा ब्रह्मादि अनेक देवगणले भगवान बुद्धलाई सुगन्धयुक्त पुष्प तथा दिव्य अत्तरद्वारा पूजा गर्न आए। आनन्द स्थवीरलाई डाकी भगवानले यस्तो आज्ञा गरे, आनन्द, सुगन्धयुक्त दिव्य पुष्प धुपादिले पूजा गर्दैमा तथागतलाई सत्कार गौरव मान तथा पूजा गरेको ठहरिँदैन। आनन्द, जुन भिक्षु अथवा भिक्षुणीले तथा उपासक अथवा उपासिकाले धर्मलाई आदर राखी तदनुसार अभ्यास गरी धर्माचरण गर्दछ, त्यसले तथागतलाई सत्कार गरेको, मान गरेको, गौरव गरेको तथा परमोत्तम पूजा सामग्रीले पूजा गरेको ठहर्दछ। त्यस समयमा अर्थात् भगवानको अन्त्यावस्थामा त्यहाँ महाब्रह्मादि अनेक देवगण जम्मा भइरहेका थिए।
तिनीहरूमध्ये कोही भगवानको अन्त्य आइपुग्यो भनी नाना तरहले विलाप गरिरहेका थिए। आर्य ज्ञान लाभी केही देवताहरू सकल संस्कार अनित्य हो, संस्कारित वस्तु सदा नित्य भएर रहँदैन भनी धर्म सम्वेक प्राप्त गरेर बसिरहेका थिए। त्यस अन्त्य अवस्थामा भगवानले आनन्द स्थवीरलाई भने, आनन्द, यी 4वटा स्थान, 1. बुद्ध जन्मेको स्थान लुम्बिनी, 2. बुद्धत्व प्राप्त गरेको स्थान बोधगया, 3. धर्मचक्र चलाएको स्थान ऋषिपथन अर्थात् सारनाथ, 4. महापरिनिर्वाण भएको स्थान कुशीनगर दर्शनीय छन्। ती स्थानहरूको दर्शनले श्रद्धालुजनलाई सम्वेक उत्पन्न भई श्रद्धा र भक्ति लाभ भई अति पुण्य प्राप्त हुनेछ। त्यसै बेला आनन्द महास्थवीरले स्त्रीहरूसित कस्तो व्यवहार गर्नुपर्दछ भनी बिन्ती गरे। मुख नहेर्नु, मुख हेर्नुपर्ने अवस्थामा कुरा नगर्नु, कुरा गर्नुपर्ने अवस्थामा स्मृतिलाई सम्हाली होस राखेर बस्नु भनी भगवानले उत्तर दिए। भगवानले फेरि आनन्द स्थवीरलाई सम्बोधन गर्दै आज्ञा गरे, आनन्द, स्तूप बनाउन योग्य अस्थि धातु 4वटा छन्। 1. तथागतहरूका अस्थि धातु स्तूप बनाउन योग्य छ। 2. प्रत्येक बुद्धहरूका अस्थि धातु स्तूप बनाउन योग्य छ। 3. अर्हतहरूका अस्थि धातु स्तूप बनाउन योग्य छ। र 4. चक्रवर्ती राजाहरूका अस्थि धातु स्तूप बनाउन योग्य छ। यी 4 प्रकारका अस्थि धातु स्तूप बनाउन योग्य छन्। जुन स्तूपहरू देखेर यो तथागतको स्तूप हो, यो प्रत्येक बुद्धको स्तूप हो, यो अर्हतको स्तूप हो, यो चक्रवर्ती राजाको स्तूप हो भनी श्रद्धालु व्यक्तिहरूले आफ्नो चित्तलाई प्रसन्न पारी श्रद्धा भक्ति उत्पन्न गरी कुशल चेतना प्राप्त गरी पुण्य लाभ लिने गर्दछन्। भगवान परिनिर्वाण भएर जान आँटे भनी आनन्द स्थवीर साह्रै दुखित हुँदै दुवै हात आफ्नो टाउकोमा राखी एउटा कुनामा गएर रोइबसे। यो देखेर आनन्द स्थवीरलाई डाकी भगवानले धर्मोपदेश गरे, आनन्द, नरो, धैर्य गर। जुनसुकै वस्तु पनि एक दिन विनाश भई वियोग हुन्छ भनी मैले तिमीलाई भनेको थिइनँ र? यस संसारका प्राणीहरू सबैले एक दिन मर्नै पर्दछ। संसार अनित्य छ भनी तिमीले कसरी नबुझेको? रुने किन? धैर्य राख, तिमी साह्रै भाग्यमानी छौ। भगवानको मनलाई सन्तोष पारी सेवा गरेका छौ। तिमी पनि दुःखबाट चाँडै मुक्त हुनेछौ। त्यस समयमा कुशीनगरमा सुभद्र नाम गरेको एकजना परिव्राजक थिए। भगवान आफै परिनिर्वाण भएर जान आँटेको भन्ने खबर सुनि बुद्ध भनेका अत्यन्त दुर्लभ हुन्छन् भनी मेरा गुरुजनहरू भन्दछन् भनी दौडदै भगवान भएको स्थानमा गए। तर आनन्द स्थवरले अन्तिम बेलामा कष्ट दिनु उचित हुँदैन भनी त्यस सुभद्रलाई भगवानसित भेट्न दिएनन्। अनि भगवानले यो कुरा थाहा पाई आनन्द स्थवीरलाई डाकी यस्तो आज्ञा गरे, आनन्द, संसारमा बुद्ध भनेको दुर्लभ हुन्छन्। त्यस्ता दुर्लभ बुद्धको दर्शन गर्ने तथा उनीसित कुरा गर्ने समय अलिकति मात्रै बाँकी छ। केही समयपछि तथागतको दर्शन पाइने छैन। त्यसकारण सुभद्रालाई यहाँ पठाऊ। उनी भगवानलाई कष्ट दिने नियतले आएका होइनन्, धर्म बुझ्न भनी आएका हुन्। भगवानको आज्ञा सुनेर आनन्द स्थवीरले उनलाई भगवान छेउ लगिदिए। उनी पनि भगवानलाई सादर प्रणाम गरी अघिल्तिर बसे। अनि उनले यसरी प्रश्न गरे, भन्ते, सबैले आफ्नो सम्प्रदाय श्रेष्ठ ठान्दछन्, यो कुरा ठिक हो कि बेठिक? भगवानले भने, सुभद्रा, तिम्रो यो प्रश्नको जवाफ दिने बेला यो होइन, तर तिमीलाई म धर्मोपदेश गर्दछु, सुन। यति भनी भगवान बुद्धले निम्न उपदेश दिनुभयो, सुभद्रा, जुन धर्म विनयमा आर्य अष्टाङ्गिक मार्ग छैन, त्यस धर्म विनयमा श्रमणहरू पनि हुँदैनन्। जुन धर्म विनयमा आर्य अष्टाङ्गिक मार्ग हुन्छ, त्यस धर्म विनयमा श्रमणहरू पनि हुन्छन्। सुभद्र, भिक्षुहरूले राम्ररी धर्माचरण गरेर बसे भने यस लोकमा अर्हतहरू बिलाउने छैनन्। यो धर्मोपदेश सुनि सुभद्र परिव्राजक अर्हत भए। अर्हत भइसकेपछि भगवानसित प्रवर्ज्या र उपसम्पदा मागिली भगवानसित परिनिर्वाण भएर गए। भगवानको अन्तिम श्रावक तथा भगवानसितै परिनिर्वाण भएर जाने श्रावक यी आयुष्मान सुभद्र हुन्।
सुभद्रालाई उपदेश दिइसकेपछि भगवानले आनन्द स्थविरलाई डाकी यस्तो आज्ञा गरे, आनन्द, निर्वाण भइसकेपछि तिमीहरूको मनमा अब उपदेश दिने गुरु भएन, अब हाम्रा शास्ता छैनन् भन्ने भावना पर्न सक्दछ। तर आनन्द, त्यस्तो मनमा लिनु हुँदैन। आनन्द, जुन धर्म र विनय मैले तिमीहरूलाई देशना गरी प्रज्ञाप्ति गरिरहेको छु, त्यही धर्म र विनय म नभएपछि तिमीहरूको शास्ता हुनेछन्। भगवानले फेरि भने, आनन्द, आजकाल जसरी भिक्षुहरू परस्पर आपसमा कुरा गर्दा अबुसो भनी सम्बोधन गर्छन्, म नभएपछि त्यसरी नै सम्बोधन गरी कुरा नगर्नु। त्यसबेला आफूभन्दा ठुलालाई आयुष्मान अथवा भन्ते भनी सम्बोधन गर्ने र आफूभन्दा सानोलाई आबुसो भन्नु। भिक्षुहरूको मनमा कुनै कुराको सन्देह बाँकी छ भने अहिलेसम्म समय छ, मसँग सोध। त्यस समयमा त्यहाँ उपस्थित त्यत्तिका भिक्षुहरूमध्ये कसैको मनमा पनि बुद्ध, धर्म, सङ्घ तथा शिक्षाको बारेमा कुनै प्रकारको सन्देह नरहेको हुनाले महास्थविर आनन्दले भगवानलाई विन्ती गरे, भगवान, यस परिषदमा शङ्का भएका भिक्षुहरू कोही छैनन्, सबै सुप्रसन्न छन्। अनि भगवानले भिक्षुहरूलाई सम्बोधन गरी भने, भिक्षुगण, संस्कार जम्मै अनित्य भन्ने बुझी अप्रमादी भई राम्ररी स्मृति राखी गुण धर्म सम्पादन गरिलिने प्रयत्न गर। भगवान बुद्धको यही वाक्य अन्तिम उपदेश भयो। नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित यस भगवान शाक्यमुनि गौतम बुद्धको जीवनीको 4th खण्डको 17औं र 18औं परिच्छेदको वाचन यति नै रहेको छ। यस पुस्तक उपलब्ध गराउनु हुने मुनि विहारका श्रद्धेय भिक्षु गरुको स्थविर प्रति एनभिटिभी परिवार हार्दिक कृतज्ञता व्यक्त गर्दछ। अन्तिममा यस अडियो बुक मन परेमा लाइक, शेयर, कमेन्ट तथा सब्सक्राइब पनि गरिदिनुहोला। साधु साधु साधु।